सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, म हुँ पूजा प्रकाश। यहाँहरू हेर्दै हुनुहुन्छ टाइम्स समाचार। सुरु गरौँ अब मध्य प्रदेशका विभिन्न खबरबाट। मध्य प्रदेशका प्रमुख हरिशंकर मिश्रले मुख्यमन्त्रीका लागि दाबी पेश गर्न आह्वान गर्नुभएको छ। प्रदेश प्रमुख मिश्रले दुई वा दुईभन्दा बढी दलको समर्थनमा मुख्यमन्त्रीको दाबी पेश गर्न आह्वान गर्नुभएको प्रदेश प्रमुखको कार्यालयका सचिव राजेन्द्र पराजुलीले जानकारी दिनुभयो। प्रदेश प्रमुखको कार्यालय जारी गरेको विज्ञप्तिमा नेपालको संविधानको धारा 168 को उपधारा 1 बमोजिम कुनै पनि दलले अस्पष्ट बहुमत प्राप्त नगरेकाले उपधारा 2 बमोजिम प्रदेश सभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रदेश सभाको सदस्यलाई दाबी पेश गर्न भनिएको छ। को प्रतिवेदन प्रदेश सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 62 बमोजिम मिति 79/9/2 मा पेश हुन आएकोमा प्राप्त निर्वाचन परिणामबाट मुख्यमन्त्री नियुक्ति गर्नको लागि नेपालको संविधानको धारा 168 को उपधारा 1 बमोजिम कुनै पनि दलले स्पष्ट बहुमत प्राप्त गरेको नदेखिएकोले नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम प्रदेश सभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रदेश सभाको सदस्यलाई मध्य प्रदेशको मुख्यमन्त्री नियुक्त गर्नका लागि मिति 79/9/28 गते बिहिबार बेलुकी 4 बजे भित्र दाबी पेश गर्न माननीय प्रदेश प्रमुखज्यूबाट आह्वान भएको छ। 2079 साल पौष 22 गते शुक्रबार मुख्यमन्त्रीका लागि दाबी पेश गर्न पुस 28 गते अपराह्न 4 बजेसम्मको समय दिएको छ। मध्य प्रदेश सभामा 107 सदस्य छन्। बहुमतका लागि 54 सांसदको समर्थन आवश्यक पर्छ। अहिले कुनै पनि दलसँग प्रष्ट बहुमत नरहेको कारणले सबै दलहरू केन्द्रमा बनेको गठबन्धनले गर्ने सहमति अनुसार नै सरकार बनाउने दाबी पेश गर्नेछन्। प्रदेश सभामा नेकपा एमालेका 23, नेपाली कांग्रेसका 22, जनता समाजवादी पार्टीका 16, जनमत पार्टीका 13, लोकतान्त्रिक समाजवादी पार्टीका र नेकपा माओवादी केन्द्रका 9, नेकपा एकीकृत समाजवादीका 7, नागरिक उन्मुक्ति, राप्रपा र नेपाल संघीय समाजवादीका 1 सांसद छन्। मध्य प्रदेश सरकारले शीतलहरबाट हुन सक्ने सम्भावित जोखिम व्यवस्थापनका लागि 8वटै जिल्लाका विपद व्यवस्थापन समितिलाई 8 लाखका दरले बजेट उपलब्ध गराउने निर्णय गरेको छ। चिसोको जोखिम न्यूनीकरणका साथ विपन्न वर्गलाई राहत स्वरूप कम्बल वितरणका लागि प्रदेश विपद पीडित उद्धार तथा राहत कोषबाट प्रदेशका 8वटै जिल्ला विपद व्यवस्थापन समितिलाई सो रकम उपलब्ध गराइने निर्णय गरिएको हो। उक्त रकम अपुग भएमा मागको आधारमा मन्त्रालयको निर्णयबाट थप रकम उपलब्ध गराउन सकिने जनाइएको छ। विपद जोखिम न्यूनीकरणका लागि हालसम्म भएका गतिविधिको समीक्षा गर्दै सन्तोषजनक रहेको मूल्याङ्कन गर्दै आगामी दिनमा समेत विपद जोखिम न्यूनीकरणका क्षेत्रमा क्रियाशील सरकारवाला सरकारी तथा गैर सरकारी निकायहरूबीच समन्वय अभिवृद्धि गरी विपद जोखिम न्यूनीकरणलाई थप प्रभावकारी बनाउने निर्णय समेत गरिएको गृह तथा सञ्चार मन्त्री भरत प्रसाद शाहले जानकारी दिए। चिसो लगायत विपदका अन्य घटनाबाट मृत्यु भएका भनी स्थानीय प्रशासन वा प्रदेश प्रहरी कार्यालयबाट प्राप्त विवरण बमोजिम प्रदेश विपद पीडित उद्धार तथा राहत कोषबाट हालसम्म वितरण भएको राहतको समर्थन गर्दै मृत्यु सम्बन्धी थप विवरण प्राप्त भएमा मन्त्रालय स्तरीय निर्णयबाट सम्बन्धित जिल्ला विपद व्यवस्थापन समिति मार्फत राहत वितरणको व्यवस्था मिलाउने उनले जानकारी दिए। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन नियमावली 2076 को नियम 16 को उपनियम 2 मा भएको व्यवस्था बमोजिम जिल्ला विपद व्यवस्थापन समितिबाट गत आर्थिक वर्ष 2078 र 79 मा भएका कामको एकमुष्ट वार्षिक प्रतिवेदन हालसम्म प्राप्त नभएकोले सोही नियमावलीको नियम 16 को उपनियम 3 मा भएको व्यवस्था बमोजिम प्रदेशको एकमुष्ट वार्षिक प्रतिवेदन तयार गर्न कठिनाई भएकोले प्रदेशका सबै जिल्ला विपद व्यवस्थापन समितिलाई
सो अनुसारको विवरण पठाउन अनुरोध समेत गरिएको मन्त्री शाहले बताए। साथै विपदबाट प्रभावितहरूको तथ्याङ्क अद्यावधिक गर्न प्रदेशका सुरका निकायहरूको प्रतिनिधि र मन्त्रालयको प्रतिनिधि सम्मिलित कार्यदल गठन गरी जिल्ला विपद व्यवस्थापन समिति र स्थानीय विपद व्यवस्थापनसँग समेत समन्वय गरी जोखिम रहेका व्यक्ति, परिवार तथा उद्धार एवं राहत वितरण सम्बन्धी तथ्याङ्क अद्यावधिक गर्ने निर्णय भएको उनले जानकारी दिए। लोकतान्त्रिक समाजवादी पार्टीको मध्य प्रदेशको संसदीय दलको बैठक जनकपुर धाममा सुरु भएको छ। लोसपाले संसदीय दलको बैठकमा संसदीय दलको विधानको विषयमा छलफल गर्ने जनाएको छ। लोसपाका प्रदेश अध्यक्ष जितेन्द्र सोनलले बैठकमा संसदीय दलको विधान सहितमा छलफल गरेर भोलिसम्ममा संसदीय दलको नेता चयन गर्ने जानकारी दिनुभयो। आजको बैठकमा सबैजनाले आफ्नो धारणा राख्ने र त्यो धारणा बुझेर नै अगाडि बढ्ने जानकारी दिनुभयो। भोलि संसदीय दलको नेता चयन गर्ने जनाएको छ। गोलभेडाको उचित मूल्य नपाएपछि सर्लाहीका किसान मारमा परेका छन्। केही दिन अघिसम्म यहाँका किसानले गोलभेडा प्रति क्रेट 1000 भन्दा बढीमा बिक्री गरेका थिए। अहिले किसानले गोलभेडा एक क्रेटको 450 देखि 500 रुपैयाँमा बिक्री गर्न बाध्य भएका छन्। एक क्रेटमा जम्मा 25 किलो हुन्छ। यसरी निरन्तर मूल्य ओह्रालो लाग्दा गोलभेडा खेती गरेका किसानको उत्पादन लागत नै नउठ्ने अवस्था आएको किसानको गुनासो रहेको छ। गोलभेडाको मूल्य वात्ते घट्दा ठूलो मारमा परेका हरिवन नगरपालिका 3 डाबुरीका किसान मगरको गुनासो छ। 15 कट्ठा जमिनमा लगाएको गोलभेडा मध्ये भर्खरै 20-25 हजार रुपैयाँ बेचेको छ, तर बजारमा मूल्य आधा भन्दा बढी घटिसक्यो। आलेले निराश हुँदै भने यसै गरी दिनहुँ मूल्य घट्यो भने उत्पादन लागत समेत उठ्ने अवस्था छैन। उनले भने वर्षेनी मल मजदुर विषादीको लागत आकाशिदो छ, तर उत्पादित गोलभेडाको मूल्य नबढ्नाले किसानले भने जसो आम्दानी गर्न नसकेको उनीहरू बताउँछन्। सुरुका दिनमा किसानले गोलभेडाको राम्रो मूल्य पाए पनि अहिले अत्यधिक उत्पादन हुन थालेपछि मूल्य घटेको हो। उत्पादन बढिरहेकाले गोलभेडाको मूल्य अझै ओह्रालो लाग्ने किसानहरूले बताउँछन्। त्यस्तै लालबन्दी नगरपालिका 11 हिरापुरका किसान राय मिलन रायले उत्पादनको सुरु र अन्तिम समयमा थोरै उत्पादन हुने हुँदा राम्रो मूल्य पाए पनि यो समयमा वर्षेनी गोलभेडाको मूल्य घट्ने गरेको बताउँछन्। बजारमा स्थानीय गोलभेडा धेरै उत्पादन भएको र भारतबाट पनि गोलभेडा नेपाल भित्रिएको बहानामा व्यापारीले हरेक वर्ष यो समयमा मूल्य घटाउँदा किसान मारमा पर्ने गरेका छन्। तर गोलभेडा खरिद गर्ने व्यापारीले भने उत्पादन अनुसार बाहिर निकासी नहुँदा मूल्य घटेको बताउने गरेको छ। बजारमा भारतीय गोलभेडा समेत प्रशस्त भित्रिएकाले यहाँ उत्पादन भएको गोलभेडाको मूल्य घटेको व्यापारीहरू बताउँछन्। जिल्लाको उत्तरी क्षेत्रमा पर्ने लालबन्दी, ईश्वरपुर, हरिवन र बागमती नगरपालिकाको उत्तरी भेगका किसानले 100 हेक्टर जमिनमा व्यावसायिक रूपमा गोलभेडा खेती हुने गर्छ। उत्पादित गोलभेडा भने किसानले लालबन्दी, नवलपुर, सासापुर र हरिवन बजारमा ल्याएर बेच्ने गरेका छन्। यहाँ उत्पादन भएको गोलभेडा काठमाडौँ, पोखरा, बुटवल, नारायणगढ, धरान लगायत देशका विभिन्न ठूला शहरहरूमा निर्यात हुने गरेको छ। लालबन्दी तरकारी बजार व्यवस्थापन समितिका अनुसार अहिले लालबन्दी बजारबाट दैनिक 300 देखि 400 क्विन्टल गोलभेडा बाहिर निकासी भइरहेको छ। सर्लाहीमा मङ्सिरदेखि चैतसम्म गोलभेडा उत्पादन हुने गरेको छ। हरेक वर्षको पौष शुक्ल पूर्णिमाका दिन सुरु हुने हिन्दू धर्मावलम्बीको श्री स्वास्तानी व्रत कथा तथा माधव नारायणको पूजा आराधना शुक्रबारदेखि सुरु भएको छ। प्रत्येक वर्ष पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म 1 महिनासम्म हरेक दिन घर घरमा स्वास्तानी कथा भन्ने र सुन्ने गरिन्छ। स्वास्तानी परमेश्वरीको व्रत बसे तथा उनको कथा भन्ने र सुने मनोकांक्षा पूरा हुने धार्मिक विश्वास छ। माधव नारायण स्वास्तानी व्रत तथा शाली नदी
सुधार समितिले पुस 22 गतेदेखि 1 महिनासम्म चल्ने साली नदी मेलाका लागि यातायात सुरक्षा र स्वास्थ्य लगायतका विषयमा सम्पूर्ण तयारी पूरा भइसकेको मूल आयोजक समितिका अध्यक्ष बालकृष्ण श्रेष्ठले बताउनुभयो। समितिले गएको वर्ष लाखौंको संख्यामा भक्तालु दर्शनार्थीले प्रत्यक्ष माधव नारायण स्वास्थानी व्रत मेलामा दर्शन गरेको अवस्थालाई मध्यनजर गर्दै यस वर्ष पनि सोही अनुपातमा श्रद्धालु भक्तजन आउने अपेक्षा गरेको छ। मेलाका लागि शान्ति सम्पूर्ण व्यवस्थापनको तयारी पूरा भएको आयोजकले जानकारी दिएको छ। महानगरीय प्रहरी प्रभाग साँखुले पनि सुरक्षाका लागि प्रहरी हेल्प डेस्कको स्थापना गरेको छ। साथै ट्राफिकको उचित व्यवस्थापन गरेको प्रहरी निरीक्षक जनकपुरीले बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले समय आएपछि सरकारका विषयमा आवश्यक निर्णय गर्ने बताउनु भएको छ। शुक्रबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष नेपालले राजनीतिक घटनाक्रमको विश्लेषण गर्दै विश्वासको मत लिने दिनेसम्म आवश्यक निर्णय गर्न बताउनुभयो। उहाँले प्रधानमन्त्री प्रचण्डसँग पनि यस विषयमा कुराकानी भएको तर सरकारको कार्यक्रम कस्तो आउँछ भन्ने हेर्न बाँकी रहेको धारणा राख्नुभयो। त्यस्तै अध्यक्ष नेपालले अहिले विचार मिल्नेसँग एकताका लागि पहल सुरु गरिएको भन्दै एमालेसँग भने अहिलेको अवस्थामा एकता हुन नसक्ने स्पष्ट पार्नुभयो। कि हामी अब पार्टी निर्माण गर्ने, पार्टीलाई सुदृढ गर्ने, विस्तार गर्ने, राष्ट्रव्यापी अभियान हाम्रो फोकस भनेको चाहिँ अब जनताका इस्युहरू, राष्ट्रका इस्युहरू उठान केन्द्रित हुनेछ र राम्रो पार्टी, क्रान्तिकारी पार्टी, अरूभन्दा भिन्न पार्टी निर्माण गरेर जनताको आशा भरोसा केन्द्रको रूपमा हामी अगाडि बढ्नुपर्छ भनेर पहिले पनि सङ्कल्प गरेका थियौँ। र पार्टी हामीले विद्रोह गरे पश्चात निर्माण गरेपछि एकपछि अर्को निर्वाचनको क्रममा सकिएपछि अब हामीसँग समय छ। हामी अहिलेको जुन देशव्यापी रूपमा सक्रिय छ सङ्गठन छ, विचार हेर्दैछौँ। हेरिसकेपछि अहिले सबैभन्दा पहिले हामीले जनता समाजवादी पार्टीसँग हामी वार्ताको प्रक्रिया आरम्भ अहिले थाहा छ धेरै साना छ। ती सबैसँग पनि हामी विभिन्न हिसाबले कुराकानी गर्दैछौँ। चिठी पठाएर गर्नुपर्ने हो कि फोन संवाद गरेर गर्ने हो कि जो हामीप्रति पोजिटिभ छन् तिनीहरूसँग हामी पोजिटिभ गर्छौँ, जो हामीसँग नेगेटिभ छन् तिनीहरूसँग हामी वास्ता गर्छौँ। जुन गाउँ जानै छैन त्यसो बाटै नसोध्नु के छ। अध्यक्षमतको बारेमा हामीले जम्मै विश्लेषण गर्नेछौँ। व्यक्तिगत रूपमा प्रचण्डजीप्रति पोजिटिभ छ, जसमा सरकार कुन ढङ्गले अगाडि बढ्छ त्यो हेरिकन हामी उहाँले पार्टी एकताका लागि जसपा लगायतका दलसँग छलफल भइरहेको जानकारी पनि दिनुभयो। सरकारले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भन्सार कार्यालय स्थापना गर्न संगठन तथा व्यवस्थापन सर्वेक्षण गर्न स्वीकृति दिनुभएको छ। बिहीबार बसेको मन्त्री परिषदको बैठकले गरेका निर्णय सार्वजनिक गर्दै शुक्रबार सरकार प्रवक्ता एवं उप प्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले आयोजनाको प्रभावकारी व्यवस्थापन र आर्थिक लाभको सुनिश्चितताका लागि विमानस्थलमा भन्सार कार्यालय स्थापना गर्न संगठन तथा व्यवस्थापन सर्वेक्षण गर्न स्वीकृति दिने निर्णय भएको बताउनु भएको हो। यसैगरी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका क्रममा मृत्यु भएका बाजुराका सञ्जीव एरी र चेतन एरीलाई परिवारलाई आर्थिक सहायता उपलब्ध गराउने समेत निर्णय भएको बताउनुभयो। सरकार गठन भएको छ र यसलाई
पूर्णता दिने, सरकारलाई पूर्णता दिने त्यो प्रक्रियामा सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ। त्यसै गरी आगामी पुस 26 गते सरकारले संसद समक्ष संसदबाट विश्वासको मत लिने कार्यक्रम रहेको कुरा पनि म यहाँलाई जानकारी दिन चाहन्छु। विश्वासको मत प्राप्त गरिसकै मन्त्री परिषदले पूर्णता प्राप्त गरिसकै मन्त्री परिषद अझ तीव्र गतिमा राष्ट्रिय अभिभावनामा केन्द्रित भएर जनताका राष्ट्रका ज्वलन्त समस्याहरूमा केन्द्रित भएर गतिशील ढङ्गले कामहरू गर्दै अगाडि बढ्नेछ भन्ने पनि म यस पत्रकार सम्मेलनका माध्यमबाट जानकारी दिन चाहन्छु। र हिजो पुस 21 गते सम्पन्न भएको मन्त्री परिषदको बैठकले लिएका केही महत्त्वपूर्ण निर्णयहरू यो पत्रकार सम्मेलन मार्फत म सार्वजनिक गर्न चाहन्छु। हामीले हिजो अर्थ मन्त्रालयको प्रस्तावमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भन्सार कार्यालय स्थापना गर्नका लागि सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गर्ने पूर्व स्वीकृति प्रदान गर्ने निर्णय हिजोको मन्त्री परिषदको बैठकले गरेको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल राष्ट्रिय गौरवका आयोजनाहरू मध्येको एक हो र यो यदि कोभिडको प्रभावको समयलाई कटौती गर्ने हो भने तुलनात्मक दृष्टिकोणले समयमै सम्पन्न भएको आयोजनाको रूपमा रहेको छ र यो आयोजनाको प्रभावकारी व्यवस्थापन गर्ने र यसबाट मुलुकले यथेष्ट मात्रामा लाभान्वित हुने कुराको सुनिश्चितता गर्ने त्यो जिम्मेवारी हाम्रो काँधमा छ। त्यसका लागि यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको भरपूर सदुपयोगका लागि गरिनुपर्ने विभिन्न कामहरू मध्येको एउटा महत्त्वपूर्ण काम त्यहाँ भन्सार कार्यालयको स्थापना गर्ने र भन्सार कार्यालय स्थापनाका लागि आवश्यक पर्ने जनशक्ति व्यवस्थापन गर्न सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गर्ने त्यो निर्णय हिजो हामीले गरेका छौँ, मन्त्री परिषदले गरेको छ। दोस्रो, यहाँहरू सबैलाई थाहा छ राष्ट्रिय सभाका माननीय सदस्य तत्कालीन सदस्य माननीय खिमलाल भट्टराई उहाँ चाहिँ लुम्बिनी प्रदेशबाट निर्वाचित राष्ट्रिय सभाको सदस्य हुनुहुन्थ्यो, अन्य समूहको राष्ट्रिय सभाको सदस्य हुनुहुन्थ्यो। उहाँले आफ्नो पदबाट राष्ट्रिय सभाको सदस्य पदबाट राजीनामा गर्नुभएको कारणले गर्दा उक्त पद केही समयदेखि रिक्त रहिआएको छ। उक्त रिक्त पदमा निर्वाचन सम्पन्न गर्नुपर्ने हाम्रो संवैधानिक र कानुनी व्यवस्था छ। तदनुरूप राष्ट्रिय सभा सदस्य पदको सदस्यको रिक्त पद पूर्तिका लागि राष्ट्रिय सभा सदस्य निर्वाचन गर्न 2079 साल माघ महिनाको 25 गते बुधबार निर्वाचनको मिति तोक्ने निर्णय हिजोको मन्त्री परिषदले गरेको छ र यो निर्णयको जानकारी मन्त्री परिषदबाट निर्वाचन आयोगलाई गराइनेछ। अर्को महत्त्वपूर्ण निर्णय यो रहेको छ। त्यसै गरी प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचन 2079 को क्रममा बाजुरा जिल्लामा बाजुरा जिल्लाका सञ्जीव आइडी र चेतनदीप आइडीको निधन भएको छ, उहाँहरू मृत्यु भएको छ। हिजोको मन्त्री परिषदको बैठकले उहाँहरूका सञ्जीव आइडी र चेतनदीप आइडीका परिवारलाई आर्थिक सहायता उपलब्ध गराउने निर्णय गरेको छ। त्यस्तै गरी यहाँहरूले थाहा पाइसक्नु भएको छ कम्बोडिया स्थित होटलमा आगलागी हुँदा बिर्तामोड नगरपालिका 1 झापाका निराकार पाण्डेको चाहिँ निधन भएको छ, दुःखद निधन भएको छ र उहाँको पार्थिव शरीरलाई नेपाल ल्याउनका निम्ति आवश्यक पहल गर्ने र त्यसका निम्ति लाग्ने आवश्यक
खर्चको व्यवस्था पनि गर्ने हिजोको मन्त्री परिषदको बैठकले निर्णय गरेको छ। बैठकले कम्बोडियामा आग लागिमा परि निधन भएका झापाका निराकार पाण्डेको शव ल्याउनका लागि आर्थिक प्रबन्ध गर्ने निर्णय गरेको जानकारी पनि मन्त्री पौडेलले दिनुभयो। सरकारको न्यूनतम साझा कार्यक्रम मस्यौदा कार्यदलले न्यूनतम साझा कार्यक्रमको मस्यौदा तयार गरेको छ। सिंहदरबार स्थित अर्थ मन्त्रालयमा बसेको सरकारको न्यूनतम साझा कार्यक्रम मस्यौदा कार्यालयको बैठकले सरकारका न्यूनतम साझा कार्यक्रम तयार भएको जनाएको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै कार्यदलका सदस्य एवं राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मुकुल ढकालले आजको बैठकले प्रतिवेदनलाई पूर्णता दिएको बताउनुभयो। उहाँले शनिबार शीर्ष नेताहरूको संयन्त्रमा सरकारका न्यूनतम साझा कार्यक्रमहरू प्रस्तुत गर्ने बताउनुभयो। उहाँले न्यूनतम साझा कार्यक्रम जनताको डेलिभरीको पक्षमा रहेको र परिवर्तनको आभास हुने गरी न्यूनतम साझा कार्यक्रम आएको दावी गर्नुभयो। उहाँले न्यूनतम साझा कार्यक्रमको यो सरकार जनतालाई केही दिने सरकार हो भन्ने महसुस गराउने गरी तयार पारेको बताउनुभयो। पुष 14 गते बसेको सत्ता साझेदार दलहरूको बैठकले न्यूनतम साझा कार्यक्रम ल्याउन उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलको नेतृत्वमा कार्यदल गठन गरेको थियो। र यो प्रतिवेदन हामी भोलि शीर्षस्थ नेताहरूको बैठकमा पेश गर्दैछौँ। त्यसपछि त्यहाँबाट पारित भइसकेपछि मात्र यो सार्वजनिक हुनेछ। मूलतः सुशासन सम्बन्धीका एजेन्डाहरू, डेलिभरीका एजेन्डाहरू, जनतालाई प्रत्यक्ष रूपमा परिवर्तनको आभास दिलाउने गरी कार्यक्रमहरू तय भएका छन्। यो अन्य कुराहरू भन्दा पनि योचोटि चाहिँ जनतालाई सुशासन दिने गरी र विशेषतः विकासको अनुभूति दिने गरी नै कार्यक्रमहरू तय भएका छन्। एकदमै यसमा प्रत्येक क्षेत्रलाई समेट्ने गरी नै हामीले पठाएका छौँ। त्यसमा एकदम डेलिभरीका कुराहरू नै छन्, सुशासनका कुराहरू छन्, हाम्रा कुराहरूदेखि लिएर सबै दलहरूका कुराहरू समेटेका छन्। यसको बारेमा भोलि तपाईहरूले पढ्दाखेरि एकदम खुसी बनाउने गरी नै आउँछ जनतालाई। कार्यदलमा नेकपा माओवादी केन्द्रबाट वर्षमान पुन, राष्ट्रिय स्वतन्त्र पार्टीबाट ढकाल, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट धवल शमशेर राणा र जनता समाजवादी पार्टी नेपालबाट रकम चेङजोङ सदस्य हुनुहुन्छ। प्रतिनिधि सभाको पहिलो बैठकमा प्रमुख राजनीतिक दलका शीर्ष नेताले सम्बोधन गर्नुहुने भएको छ। पहिलो बैठकको कार्यसूची लगायतका विषयमा सहमति जुटाउन ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले आज संघीय सांसद भवन नयाँ बानेश्वरमा आयोजना गर्नुभएको सर्वदलीय बैठकले प्रतिनिधि सभाको बैठक सञ्चालन सम्बन्धी नयाँ नियमावली नबन्दासम्म पुरानै नियमावली अनुसार बैठक बस्ने निर्णय गरेको हो। पहिलो बैठकमा प्रतिनिधि सभामा संलग्न दलका शीर्ष नेता वा सांसदले सम्बोधन गर्ने विषयमा सहमति जुटेको छ। प्रतिनिधि सभाको पहिलो बैठक यही पुष 25 गते दिउँसो 1 बजे बस्ने कार्यसूची छ। यस्तै पुष 26 प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिने कार्यसूची छ। सो कार्यसूचीलाई पनि पुरानै नियमावली अनुसार नै विश्वासको मतका लागि आवश्यक प्रक्रिया अगाडि बढाउने विषयमा सहमति भएको छ। प्रतिनिधि सभाको पहिलो बैठक बसेको 15 दिनभित्र सभामुख वा उपसभामुख चयन गरिसक्नुपर्ने भन्ने व्यवस्था अनुसार आगामी माघ 7 गतेका लागि सहमति जुटेको नेपाली कांग्रेसका मुख्य सचेतक रमेश लेखकले जानकारी दिनुभयो। र कार्यव्यवस्था परामर्श समितिको चयन गठन नभएसम्म बैठक सञ्चालन प्रक्रियाको सम्बन्धमा सामान्य छलफलहरू भयो। विशेष गरी आज पहिलो बैठकमा यो अहिले प्रतिनिधिसभाको जुन नियाली रहिरहेको छ त्यो नियालीलाई इन्डोर्स गरेर त्यो नियालीले व्यवस्थित गरेका नियमावलीका नियमका प्रक्रियाहरूलाई नै अवलम्बन गरेर जाने एउटा निर्णय भयो। त्यसै गरी पहिलो बैठकमा दलीय प्रतिनिधित्वको आधारमा सबै दलबाट सदस्यहरूले मन्तव्य राख्ने, स्वागत मन्तव्य सम्बोधन गर्ने कुरा भयो। दोस्रो बैठक 26 गते 11 बजेबाट गर्ने भन्ने कुराहरू भएको छ र न्यायालयलाई आवश्यक परेका संशोधनका विषयहरू पछि फेरि छलफल गरेर
मस्यौदा समिति गठन गरेर अगाडि बढ्ने कुराहरू भयो। नियमित रूपमा सभाको सञ्चालनका सम्बन्धमा पहिलो बैठकमा कानुन बमोजिम गर्नुपर्ने प्रक्रियाका कुराहरू पनि सचिवालयले तयार गरेको प्रस्तावका आधारमा यसै 25 गते पहिलो बैठक बसिराखेका छ र 26 गतेका दिनमा मान्य प्रधानमन्त्रीजीले विश्वासको मत दिनका लागि पत्र पठाइसक्नु भएको छ। त्यसो भएको हुनाले आजको बैठकमा मूलभूत रूपले अब 25 गते बैठक कसरी प्रारम्भ गर्ने, के एजेन्डाहरू हुन्छन् र 26 गते कसरी बैठक प्रारम्भ हुन्छ, के एजेन्डा हुन्छन् भन्ने विषय र त्यसपछि सभामुखको निर्वाचन कहिलेसम्म गर्ने भन्ने लगायतका विषयहरूमा आज छलफल भएको छ। छलफलको सार के छ त्यो पनि सुनाइदिनु। मूलभूत रूपले त पहिला त अब राष्ट्रपतिजीले पत्रहरू पठाउनुहुन्छ, राष्ट्रपतिजीको कार्यालयबाट प्राप्त पत्रहरू जानकारी गराइन्छ प्रतिनिधि सभामा। जस्तो अब सरकारको गठनका कुराहरू, प्रधानमन्त्रीजी र मन्त्रीजीको नाम समेतका कुराहरू राष्ट्रपतिजीबाट आउँछ। त्यसपछि जस्तो अब नियमावलीलाई त्यसैलाई चाहिँ त अनुमोदन गर्ने, अहिले हाल भएको नियमावलीलाई अनुमोदन गर्ने 26 गते 11 बजीदेखि सुरु हुने कुरा छ। 11 बजीदेखि प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रस्ताव राख्नुहुन्छ। त्यसमा अब सबै राजनीतिक पार्टीहरूले विश्वासको मतका पक्ष र विपक्षमा आफ्ना धारणाहरू राख्नुहुन्छ र त्यसपछि त्यसमा विभाजनका माध्यमले सरकारले विश्वासको मत प्राप्त गरेको नगरेको निर्णय प्रतिनिधि सभाले गर्छ र त्यस सकिन्छ। यो समीकरण भत्काउने, नयाँ समीकरण निर्माण गर्ने काममा लागेका छैनौँ। हाम्रो भोलि संसदीय दलको बैठक छ। त्यसपछि हामी 26 गते बिहान फेरि पुनः संसदीय दलको बैठक गर्छौँ र सरकारको विश्वासको प्रस्तावमा हाम्रो दलको धारणा हामी 26 गतेका बिहान सार्वजनिक गर्छौँ संसदीय दलको बैठक गरेर। अहिलेलाई यहाँले भन्नुभएको जस्तै गठबन्धन भत्काउने, नयाँ गठबन्धन बनाउने कुरा छैन। बैठकमा गरिएको प्रस्ताव अनुसार माघ 7 मा सभामुख र माघ 9 मा उपसभामुखको निर्वाचन हुनेछ। ज्येष्ठ सदस्य राणाले आयोजना गर्नुभएको बैठकमा उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठ, कांग्रेसका मुख्य सचेतक लेखक, नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व सभामुख सुभाष नेङवाङ, नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे, जसपा एमालेका नेता प्रदीप यादव, लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर, राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी, नेकपा एकीकृत समाजवादीका नेता प्रकाश ज्वाला लगायतको सहभागिता थियो। अब आर्थिक समाचार। मुलुकमा वैदेशिक लगानी आउने क्रम घटिरहेको बेला 4 महिनामै 1 अर्ब 80 करोड रुपैयाँ भन्दा बढी वैदेशिक लगानी फिर्ता भएको छ। यो आँकडा चालु आर्थिक वर्ष 2079 र 80 को पहिलो 4 महिनाको हो। यसपालि 4 महिनामा फिर्ता गएको विदेशी लगानी अघिल्ला 2 आर्थिक वर्षको वार्षिक फिर्ता भन्दा करिब दोब्बर हो। नेपाल राष्ट्रिय बैंकका अनुसार आर्थिक वर्ष 2077-78 मा 39 करोड 67 लाख र आर्थिक वर्ष 2078 र 79 मा 65 करोड 87 लाख रुपैयाँ विदेशी लगानी फिर्ता भएको थियो। आर्थिक अवस्था असहज भएका बेला ठूलो परिमाणमा विदेशी लगानी फिर्ता जाँदा सम्भावित लगानीकर्ता माझ नकारात्मक सन्देश प्रभाव हुने विज्ञहरू बताउँछन्। चालु आर्थिक वर्षको पहिलो 4 महिनामा 1 अर्ब 80 करोड 73 लाख रुपैयाँ विदेशी लगानी फिर्ता भएको नेपाल राष्ट्रिय बैंकको मासिक प्रतिवेदनले देखाएको छ। नेपाल राष्ट्रिय बैंकका अनुसार यही अवधिमा नेपाल भित्रिएको वैदेशिक लगानी भने 2 अर्ब 23 करोड 60 लाख रुपैयाँ बराबर छ। यो गत वर्षको सोही अवधिको तुलनामा 67% कम हो। राष्ट्रिय
बैंक स्थित स्रोतका अनुसार भारतको मणिपाल समूहले आफ्नो स्वामित्व बिक्री गरेर उक्त रकम फिर्ता लगेको हो। मणिपाल समूहले नेपाल सरकारबाट 49 वर्षका लागि जग्गा लिजमा लिएर सन् 1994 मा मणिपाल एजुकेसन एन्ड मेडिकल ग्रुप नेपाल लिमिटेड अन्तर्गत पोखरामा मेडिकल कलेज र शिक्षण अस्पताल सञ्चालनमा ल्याएको थियो। विदेशी लगानीकर्ता फिर्ता गएको यो घटनाले उद्यमी व्यवसायलाई लगानी मैत्री वातावरण दिने सरकारको प्रतिबद्धतामै प्रश्न उत्पन्न भएको छ। मणिपाल समूहले सञ्चालन गरेको 750 शैय्याको अस्पतालमा 1100 कर्मचारी छन्। उक्त कलेजले प्रत्येक वर्ष 100 विद्यार्थीलाई MBBS पढाउने अनुमति पाएको छ। मणिपाल समूहले शिक्षण अस्पताल र मेडिकल कलेज गत वर्ष भदौमा आनन्द राज बतासको बतास अर्गनाइजेसन र नारायण पौडेलको अटोवेज ग्रुपलाई 3 अर्ब 22 करोड 60 लाख रुपैयाँमा बिक्री गरेको थियो। मणिपाल समूहको कर र अन्य दायित्व समेत बेहोर्ने गरी बतास अर्गनाइजेसनले 60 र अटोवेज ग्रुपले 40% उक्त संस्थामा लगानी गरेको छ। यस समूहले भारत बाहिर दुबई, मलेसिया, एन्टिगुआ लगायतमा शिक्षण अस्पताल र मेडिकल कलेजमा लगानी गरेको छ। उसले भारत बाहिर पहिलो पटक गरेको लगानी भने नेपाल नै थियो। शिक्षण अस्पताल र मेडिकल कलेजमा कार्यरत कर्मचारीले बन्द हडताल तथा आन्दोलन गर्दै अनेक झमेला दिन थालेपछि उक्त समूह नेपालबाट बाहिरिएको बुझिएको छ। असहज परिस्थितिमा सरकारले सहयोग नगरेपछि लगानीकर्ता निराश भएको बताइन्छ। नेपाल राष्ट्रिय बैंकका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापा यस्ता घटनाबाट नेपालमा लगानीको वातावरण नै छैन भन्ने नकारात्मक सन्देश जाने बताउँछन्। वैदेशिक लगानीका लागि राजनीतिक, प्रशासनिक र श्रम सम्बन्धी अनुकूल वातावरण चाहिन्छ थापाले भने। नेपालमा त्यस्तो वातावरण बन्न अझै बाँकी रहेको उनको भनाइ छ। थापाका अनुसार नेपालको कर्मचारी तन्त्र वैदेशिक लगानी मैत्री छैन। ढिला सुस्ती, अनियमितता, नियतवश दुख दिने, समयमा निर्णय नगर्ने र झुलाउने परिपाटीले लगानीकर्ता आजित भई फर्किने गरेका छन्। उनले भने यसले लगानी गर्न चाहनेलाई पनि निरुत्साहित गरिरहेको छ। लगानी बोर्ड नेपालका प्रवक्ता अमृत लम्साल पनि आन्दोलन जस्ता क्रियाकलापलाई निस्तेज र निरुत्साहित गरेर लगानीकर्ता टिकाउने वातावरण बन्न नसकेको स्वीकार छन्। वैदेशिक लगानी ल्याउन, टिकाउन र प्रतिफल दिन यो क्षेत्रलाई विशेष प्राथमिकतामा राख्नुपर्छ। साथै यथोचित तरिकाले प्रवर्धन गर्नुपर्छ। अहिले त्यसको कमी भने देखिएको छ। प्रवक्ता लामसानले भने अहिले राज्यका विभिन्न निकायबीच उपयुक्त तरिकाले समन्वय हुन नसकेको भन्दै प्रवक्ता लम्सालले थपे लगानी फिर्ता हुँदा सम्बद्ध सबैले त्यसको जिम्मेवारी लिनुपर्छ। एकद्वार प्रणाली, शीघ्र निर्णय एवं प्रक्रिया छुट्याएर काम गर्ने पद्धति विकास गर्नुपर्छ। विदेशी लगानी ल्याउन र टिकाउन पर्याप्त मात्रामा विदेशी लगानी भित्राइरहेका देशहरूले अवलम्बन गरेका असल अभ्यासलाई उदाहरणका रूपमा लिएर सरकारले नीतिगत स्तरबाटै सुधार गर्नुपर्ने विज्ञहरू औल्याउँछन्। अब अन्तर्राष्ट्रिय समाचार। विश्वका हिम नदीहरू वैज्ञानिकहरूले सोचे भन्दा चाँडै नै लोप हुन थालेका छन्। लोप हुने अवस्थामा पुगेका छन्। जलवायु परिवर्तनका कारण 2/3 हिम नदीयो शताब्दीको अन्त्यसम्ममा अस्तित्वबाट विलीन हुने एउटा नयाँ अध्ययनले देखाएको छ। यदि विश्वले भविष्यको तापक्रमलाई 1 डिग्रीको सेरोफेरोमा सीमित गर्न सकेमा हिम नदीलाई जोगाउन सकिनेछ। तर अन्तर्राष्ट्रिय लक्ष्यहरू पूरा गर्न प्राविधिक रूपमा सम्भव भए पनि त्यो असम्भव हुने वैज्ञानिकहरूले बताएका छन्। तापक्रम वृद्धिका कारकलाई नियन्त्रण गर्न औद्योगिक राष्ट्र प्रतिबद्ध नभए अन्तर्राष्ट्रिय लक्ष्य हासिल गर्न असम्भव प्राय छ। सन् 2100 सम्ममा विश्वका आधा भन्दा कम हिम नदी हराउने त्यही अध्ययनका लेखकहरूले जनाएका छन्। अध्ययन अनुसार प्राय साना तर प्रख्यात हिम नदी लोप हुँदै गएका छन्। सबैभन्दा विषम स्थितिमा विश्वका 83% हिम नदी सन् 2100 सम्ममा हराउने,
सम्भावना रहेको बिहीकार सार्वजनिक भएको साइन्स जर्नलमा उल्लेख छ। ग्रिनल्यान्ड र अन्टार्कटिका बाहेक भूमिमा आधारित विश्वका 2,15,000 हिमनदीमाथि विगतको भन्दा गहन ढङ्गले गरिएको अध्ययनले ती नदी लोपको सङ्घारमा पुगेका देखाइएको छ। हिमनदी पग्लिएसँगै समुद्रको सतहमा पनि वृद्धि हुनेछ। युक्रेनमाथि आक्रमण सुरु गरेको 10 महिनाभन्दा लामो समयपछि रुसले पहिलो पटक 36 घण्टे युद्ध विरामको घोषणा गरेको छ। अर्थोडक्स इसाईहरूको क्रिसमस पर्वको अवसर पारेर रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आजदेखि लागू हुने गरी 36 घण्टाका लागि युद्ध विरामको घोषणा गर्नुभएको हो। जनवरी 7 तारिखमा अर्थोडक्स क्रिसमस मनाइँदैछ। युक्रेनले अस्थायी युद्ध विरामलाई अस्वीकार गरेको छ। युक्रेनी राष्ट्रपतिका सल्लाहकार माइखेलो पाडोल्याकले कब्जा गरेको युक्रेनी भूमि छाडेर रुसी सेना फिर्ता नभएसम्म कुनै पनि अस्थायी युद्ध विराम नहुने बताएको बीबीसीले जनाएको छ। रुसले आफ्नो सुरक्षालाई थप बलियो बनाउने गरी युद्ध विराम घोषणा गरेको हुन सक्ने युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले बताउनु भएको छ। भिडियो सम्बोधनमा राष्ट्रपति जेलेन्स्कीले पूर्वी डोनबास क्षेत्रमा युक्रेनी फौजलाई अगाडि बढ्नबाट रोक्न तथा आफ्ना थप फौज एवं उपकरणहरू ल्याउने उद्देश्यका साथ पुटिनले युद्ध विरामलाई अगाडि सारेको आरोप लगाउनु भएको छ। यसअघि टर्कीले रुसलाई युक्रेनमा एकतर्फी युद्ध विराम घोषणा गर्न आग्रह गरेको थियो। टर्कीका राष्ट्रपति रेसेप तय्यप एर्दोगानले रुसी समकक्षी भ्लादिमिर पुटिनलाई युक्रेनमा भइरहेको आक्रमण रोक्न तथा युद्ध विरामको घोषणा गर्न आग्रह गर्नुभएको हो। अब खेल समाचार। पहिलो संस्करणको नेपालको T20 क्रिकेट लिगमा जनकपुर रोयल्सले लुम्बिनी अल स्टारलाई पराजित गर्दै क्वालिफायरमा स्थान बनाएको छ। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा शुक्रबार भएको खेलमा जनकपुरले लुम्बिनीलाई 23 रनले पराजित गर्दै क्वालिफायरमा प्रवेश गरेको हो। दुवै टोलीको लिग चरणको खेल समाप्त भएसँगै दुवै टोली क्वालिफायरमा पुगेका हुन्। लुम्बिनी अङ्क तालिकाको शीर्ष स्थानमा र जनकपुर अङ्क तालिकाको दोस्रो स्थानमा रहँदै क्वालिफायरमा पुग्न सफल भए। जितका लागि 160 रनको लक्ष्य पछ्याएको लुम्बिनीले 17 ओभरमा 7 विकेट गुमाएर 136 रन मात्र बनाउन सक्यो। 10 खेल खेलेको लुम्बिनीले 8 मा जित तथा 2 खेलमा हार बेहोरेको छ। लुम्बिनी 16 अङ्क सहित तालिकाको शीर्ष स्थानमा छ। त्यस्तै समान 10 खेलमा 7 जित र 3 हार सहित जनकपुर 14 अङ्कका साथ अङ्क तालिकाको दोस्रो स्थानमा रह्यो। अब फाइनलमा पुग्न लुम्बिनी र जनकपुरले आइतबार हुने पहिलो क्वालिफायर खेल खेल्नेछन्। प्रतियोगिताको विजेताले 55 लाख तथा उपविजेताले 30 लाख प्राप्त गर्नेछन्। हस्त आजको टाइम समाचार यति नै। हेर्दै रहनुहोला टाइम्स टेलिभिजन। आज्ञा दिनुहोस्। नमस्कार।